नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। अनलाइन स्क्याम अहिले धेरै चलिरहेको छ नेपालमा पनि। हुन त पैसा नचाहिएको कला हुन्छ र त्यो पनि तपाईँले मलाई 100 दिनुहोस्, म तपाईँलाई 200 दिन्छु, अर्को दिनमै एक दिनमै भन्यो भने जसलाई पनि लोभ लाग्न सक्छ। यस्तै लोभका घटनाले गर्दा 10 लाख पैसा गुमेको छ एक नेपालीको। तपाईँलाई पनि मैले स्क्रिनमा देखाए अनुसार यसरी विभिन्न अफर ल्याएर हजुरलाई फेसबुकमा म्यासेज आइरहेको हुनसक्छ। अछामका एकजनाले यस्तै डबल हुन्छ भन्ने आशामा 10 लाख रुपियाँ गुमाएका छन्। यस्ता अनलाइन स्क्याम गर्नेहरूले सुरुमै तपाईँको 5 लाख दिनुहोस्, म 10 लाख दिन्छु भन्दैनन्। विभिन्न तपाईँहरूलाई टास्कहरू दिइरहेका हुन्छन्। एउटा टास्क गर्नुपर्छ भन्छन्, सुरुमा 200 दिनु, तपाईँले 5वटा टास्क गरिसकेपछि त्यो 400 हुन्छ भन्छ। फेरि टास्कहरू गरेर जस्तो एउटा कतै लाइक गर्न लगाउने अथवा कुनैमा तपाईँको सेयर गर्न लगाउने गरेर त्यस्ता टास्क कम्प्लिट गरिसकेपछि हजुरलाई सुरु सुरुमा चाहिँ 200को 400, 500को 1000 दिन्छ। त्यसपछि बिस्तारै तपाईँका त्यस्तो लेभल बढ्दै जान्छ र बिस्तारै कुनै एक दिन तपाईँको यस्तो अवस्थामा आउँछ कि हजुरले 10 लाख दिनुहोस्, म 20 लाख दिन्छु भन्ने खालको पनि हुन्छ। र जुन दिन तपाईँको सबैभन्दा धेरै एमाउन्ट गइरहेको हुन्छ त्यसै दिन त्यस्ता कम्पनीहरू, त्यस्ता फ्रड व्यक्तिहरू पैसा लिएर हिँडिहाल्छन्, भाग्छन्। र तपाईँहरू पनि यस्तो स्क्याममा पर्न सक्नुहुन्छ है, जो पनि पर्न सक्छ। किन भन्दा हेर्दा सानो लाग्न सक्छ, तपाईँको सँगैको साथीले गरिरहेको हुन्छ, उसलाई पैसा आइरहेको हुन्छ, 100-150 गर्छ, 100 गर्दाखेरि 200-150 आइरहेको पनि हुन्छ विभिन्न टास्कहरू गरेर। सो आउँदो रहेछ भन्ने हुन्छ हजुरलाई, र हजुरसँग पैसा छ भने हजुरले 50-60 हजार राख्न थाल्नुहुन्छ। त्यसरी धेरै पैसा राखिसकेपछि चाहिँ त्यो स्क्यामर पैसा लिएर भाग्छ। त्यसैले छोटो समयमा धेरै पैसा कमाउने भनेर तपाईँलाई कसैले भन्छ भने त्यो 100% स्क्याम हो, कुनै पनि उपाय छैन। इभन विश्वमै सबैभन्दा महँगो टेस्लाले पनि वर्षभरि दुःख गरेर जम्मा 37% पैसा कमाउँछ। किन उसले एडभर्टाइजमा पनि 1 रुपियाँ खर्च नगर्दा पनि 37% मात्र पैसा कमाइरहेको हुन्छ। भनेपछि यस्ता ठुला कम्पनीले त बल्ल बल्ल 37% पैसा कमाउँछन्। तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ कि हामीहरू जस्ता सिम्पल मान्छेले कसरी पैसा कमाउन सकिन्छ आजको भोलि 100%। यो हुँदै हुँदैन, यो स्क्याम हो भनेर सुरुमै बुझ्नुहोला, सुरुमै सचेत हुनुहोला। भोलिका दिनमा तपाईँहरू पनि ठगिन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।